Greetings in Nepal. नेपाललाई मेरो अभिवादन छ. My name is Walter Zygarewicz and Kieran is translating. मेरो नाम अल्टर जिग्रावेज हो र अनुवादमा म किरण. This is our lesson number 12, but it is recording number 18. यो चाहिँ हाम्रो लेसन नम्बर 12 रहेको छ, तर हाम्रो रेकर्डिङ चाहिँ नम्बर 18 रहेको छ. Today's subject is the leader and stress. आजको हाम्रो विषय वस्तु रहेको छ अगुवा र तनावको विषयमा. I don't know in Nepal how much stress people have in their everyday lives. मलाई थाहा छैन नेपालका कति मानिसहरूसँग प्रत्येक दिन उनीहरूको जीवनमा तनाव हुन्छ भनेर. But in America, stress is a big problem. तर अमेरिकामा तनाव भन्ने कुरा एउटा ठूलो समस्याको रूपमा रहेको छ. Many years ago, a study was made of family physicians. धेरै वर्ष अगाडि त्यहाँनिर पारिवारिक चिकित्सकले बनाएको एउटा रिपोर्ट रहेको छ. And at that time, 2/3 of office visits to see a doctor were related to stress. त्यहाँनिर तीन भागको चाहिँ दुई भागलाई चाहिँ जति पनि मानिसहरू त्यहाँनिर जचाउनको लागि आउँथे उनीहरू चाहिँ शीघ्र तनावमा हुन्थे भन्ने कुरा प्रमाणित भएको छ. And stress related problems were costing United States employers about $75 billion at that time. And now I think it may be much more. हामी हेर्छौं भने त्यो समयमा चाहिँ $75 बिलियन चाहिँ त्यो जति पनि अमेरिकामा काम गर्नेहरू कामदारहरू थिए उनीहरूलाई चाहिँ तनावको कारणले चाहिँ त्यहाँनिर खर्च हुन्थ्यो पैसा. So stress, I'm sorry, go ahead. अहिले हामी हेर्दछौं भने त्यो भन्दा ज्यादा अझै पैसा लागेको हुन सक्छ. So stress is a problem, I think, not only in America, but everywhere around the world. मलाई लाग्छ यो तनाव भन्ने कुरा अमेरिकामा मात्रै नभएर संसारको सबै भागमा एउटा समस्याको रूपमा बसेको छ. And you who are in ministry, you also face stressful situations. तपाईहरु जो सेवकाईमा हुनुहुन्छ तपाईहरुले पनि तनावलाई चाहिँ झेल्नु पर्ने हुन्छ. And right now, during this time of the pandemic, when we are recording these lessons, अहिले जुन यो समय विपत्तिको समय चाहिँ रहेको छ महामारीको यो समयमा जुन हामीले रेकर्ड गरिरहेका छौं, there may be additional stress that you are facing. हुन सक्छ एकदम पहिलेका जति पनि तनावहरू थिए ती अहिले तपाईहरुले झेलिराख्नु भएको छ. Because things that you're accustomed to and the normal schedule that you normally have, you cannot keep today. हुन सक्छ ती केही तपाईका समय तालिकाहरू थिए जसलाई चाहिँ तपाईहरुले त्यहाँनिर निरन्तरता दिन सक्नु भएन. I want us to look at 1 Peter chapter 5 verse 7. म चाहन्छु तपाईहरुले पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 7 पद हेर्नु भएको होस्. Peter wrote, casting all your cares, all your anxieties, all your worries, all your concerns once and for all on him, on Jesus. पत्रुसले यहाँ यसरी लेखेका छन् तिमीहरुका सारा फिक्री उहाँलाई सुम्पिदियो किनकि उहाँले तिमीहरुको वास्ता गर्नुहुन्छ. For he cares about you with deepest affection and watches over you very carefully. अनि उहाँले चाहिँ हाम्रो वास्ता गर्नुहुन्छ एकदम गहिरो प्रकारले उहाँले हाम्रो वास्ता गर्नुहुन्छ र हामीलाई हेर्नुहुन्छ. And so the biblical advice to you and to me is that we should cast not just some, but all of our cares on Jesus. त्यसैले हामीलाई यहाँनिर बाइबलीय सुझाव र सल्लाह तपाई र मेरो निम्ति यो छ कि हामीले अलिकति हाम्रो चिन्ता र फिक्री अलिकति मात्रै नभएर सबै चिन्ता र फिक्री चाहिँ हामीले फाल्नु पर्ने हुन्छ. But in reality, many of us only bring some of our cares to Jesus, but not all.
तर हामीहरू जो तपाईँ र म छौँ, हामीले सबै कुरा येशू कहाँ लिएर आउँदैनौँ। अलिकति मात्रै चिन्ता र फिक्री हामीले येशू कहाँ लिएर आउँदछौँ। I do not know if if it is because we think we will be bothering him or because we think some of those things are not so important. मलाई थाहा छैन, सायद हामीले केही कुरा लग्यौँ भने येशू ख्रीष्टलाई अलिकति हैन अलिकति झन्झट गरेको जस्तो हामीले सोच्छौँ कि अथवा यो कुरा महत्त्वपूर्ण छैन, येशू कहाँ लान हामीले त्यो प्रकारले सोच्छौँ कि But sometimes we bring our burdens, we put them at the feet of Jesus during prayer, and when prayer is finished, we pick them up and carry them again. कतिचोटि चाहिँ हामीले फेरि यस्तो पनि गर्दछौँ हैन, जति पनि ती बोझहरू छन् हामीले येशू कहाँ लिएर आउँदछौँ र लिएर आइसकेपछि प्रार्थना गर्छौँ येशू ख्रीष्टको हैन घोडानिर बसेर येशू ख्रीष्टमा घुँडा टेकेर फेरि प्रार्थना सकाउन बित्तिकै ती सबै बोझहरूलाई फेरि ल्याएर बोकेर हामी हिँड्छौँ। Remember that Jesus cares about you and he is interested in every detail of your life. यो कुरा तपाईहरुको लागि चाहिँ सम्झना होस् र यो कुरा अलिकति चाखलाग्दो छ कि येशू ख्रीष्टले तपाईका जति पनि कुराहरू छन् ती सबै कुरालाई चाहिँ अति महत्त्वपूर्णको सम्झिनुहुन्छ र वास्ता गर्नुहुन्छ। I heard of a farmer in Ukraine many years ago. मैले युक्रेनमा चाहिँ एउटा किसानबाट धेरै धेरै वर्ष अगाडि चाहिँ सुनेको थिए, who was walking down the road carrying a big sack of potatoes. अनि उसले चाहिँ त्यो बाटोमा हिँडेर एउटा ठूलो चाहिँ आलुको बोरा झोलासँग चाहिँ उ हिँडिरहेको थियो। And another farmer was coming by with a cart that was drawn by a horse. अनि त्यहाँनिर अर्को पनि किसान आइपुग्यो जो चाहिँ घोडा सँगसँगै हिँडिरहेको थियो। And he stopped and he offered to take this man with the heavy load. अनि त्यसपछि अर्को किसानले त्यो आलुको बोरा बोकिरहेको किसानलाई चाहिँ भन्यो कि म चाहिँ तपाईको यो सामानलाई चाहिँ यसमा बोकिदिनेछु भनेर प्रस्ताव राख्यो। This man was very thankful. He came on the cart and he sat down and they kept going. अनि त्यो मान्छे चाहिँ एकदमै खुसी भएर त्यसमा सामान राखेर उनीहरू चाहिँ खुसी हुँदै गए। After a while, the driver of the cart or the owner of the cart, he noticed that this man he picked up, that he was still holding the sack of potatoes on his shoulder. अनि त्यसपछि त्यो घोडासँगैको त्यो कटघरा लिएर जो आएको थियो, त्यो ठेला लिएर जो आएको व्यक्ति थियो, त्यसले फेरि पनि अर्कोचोटि हिँड्दाखेरि त्यही मान्छेलाई फेरि आलुको बोरा सँगसँगै बोकेर हिँडिरहेको देखियो। And he said to him, "Why don't you put the load down?" अनि उसले चाहिँ त्यसलाई भन्यो किन तपाईले यो भारी चाहिँ यहाँ बिसाउनुहुन्न? "Oh," he said, "kind sir, you were so kind to give me a ride on your cart. I did not want to burden you also with my load." अनि त्यसले चाहिँ भन्यो कि तपाई यहाँ बस्नुहोस् यसमा राख्नुहोस् भन्दाखेरि धन्यवाद तपाईको दयालुपनको लागि, अनि म चाहन्न कि मेरो भारी मलाई र प्लस तपाईको यो ठेलालाई चाहिँ नहोस् भनेर चाहिँ उसले भन्यो। Not thinking of the fact that the man was carrying both him and the load anyway. अनि त्यसले चाहिँ यो सोचेको थिएन कि त्यो मान्छेले चाहिँ उसलाई र प्लस उसको जति पनि भारी थियो उसलाई चाहिँ हिडाइरहेको थियो। I think that's the way we act with Jesus sometimes. यस्तै तरिकाले चाहिँ हामी येशूसँग चाहिँ हामीले कार्य गरिरहेका हुन्छौं। We are so thankful to him for saving us, but we do not want to burden him with our problems and needs. हामीले चाहिँ के छ भनेपछि हामी चाहिँ येशू ख्रीष्टप्रति धन्यवादी छौं किनभने उहाँले हामीलाई बचाउनु भयो, तर हामी अरु धेरै कुराहरू लगेर उहाँलाई चाहिँ एकदमै बोझ दिन चाहिँ चाहन्नौं। त्यस्तो प्रकारले सोच्ने खालका मानिसहरू हामी छौं कतिचोटी। Many years ago, I was ministering in Brazil, South America. दक्षिण अमेरिकाको ब्राजिलमा चाहिँ मैले धेरै वर्ष अगाडि सेवाकाई गर्दै थिए। With evangelist Tony Abram, who is also teaching in the school.
जो चाहिँ मेरो साथी टोनी अब्राहम हुनुहुन्थ्यो जसले स्कुलमा पनि सिकाउने कार्य गर्नुहुन्थ्यो। And when we finished our crusades in Manaus in northern Brazil, in the jungles of Brazil, त्यहाँनिर हामी हेर्छौँ भने त्यो ब्राजिलको त्यो जङ्गलमा त्यहाँनिर जति पनि ठाउँमा हामीले त्यो क्रुसेड चाहिँ सकायौँ, my sunglasses broke. त्यसपछि मेरो त्यो जो सनग्लास घाममा लगाउने जुन चस्मा थियो त्यो चाहिँ भाँचियो। Now, you may have noticed my eye color is light, and so if I am in bright sunlight, sunglasses help me. अनि हेर्नुस् मेरो आँखा चाहिँ हैन यस्तो प्रकारको छ, एकदमै चम्किलो प्रकारको। यदि मैले चाहिँ त्यो घाममा लगाउने चस्मा लगाए भने त्यसले चाहिँ मलाई धेरै सहयोग गर्छ। But I was a missionary. I did not have extra money to buy a pair of sunglasses. म चाहिँ त्यहाँनिर सेवाकाई गर्न हिँडेको थिएँ, मसँग अर्को छुट्टै एउटा घाममा लगाउने चस्मा किन्नको लागि मसँग पैसा थिएन। And Brother Tony Abram said, "Why don't you just believe and trust God? He will supply for you." उहाँ त्यो टोनी अब्राहमले चाहिँ उहाँलाई भन्नुभयो किन तिमी सबै कुराको निम्ति परमेश्वरलाई चाहिँ परमेश्वरमाथि भरोसा गर्दैनौ, उहाँले चाहिँ दिनुहुन्छ भन्नुभयो। And I was thinking, I have seen God heal blind eyes, deaf ears, paralytics, cancers, but to ask God for a pair of sunglasses seems kind of silly. अनि त्यसपछि मैले चाहिँ त्यो प्रकारले भने हैन, मैले आँखाहरू अन्धलाई चंगाई गरेको मैले देखेको छु, प्यारालाइजहरू निको भएको देखेको छु, धेरै रोगीहरू चंगाई भएको मैले देखेको छु, क्यान्सरहरू रोगहरू निको भएको छ, तर एउटा चस्माको निम्ति प्रब्लम माग्नु चाहिँ एउटा मूर्खताको कुरा हो भनेर चाहिँ मैले भने। But I did not have the money to buy them, so I just had to trust God. जे पनि होस् मसँग त्यो किन्नको लागि पैसा थिएन, मैले परमेश्वरलाई चाहिँ भन्नै पर्ने थियो। And we returned to the United States. We just finished our last meeting, so we returned to the United States where Brother Tony's office is. अनि त्यसपछि हामी त्यो सबै काम भ्याएर संयुक्त राज्यमा चाहिँ हामी फर्क्यौं, अनि त्यहाँ चाहिँ हाम्रो अफिस टोनीको अफिसमा चाहिँ हामी त्यहाँ आइपुग्यौं। And I preached there on Sunday morning and Sunday night, and then Monday early I was going to drive with a yellow car from Alabama to New York area. अनि त्यसपछि मैले त्यहाँ चाहिँ आइतबारको बिहान र आइतबारको साँझमा चाहिँ मैले त्यहाँ प्रचार गरे र सोमबारको दिन बिहानै चाहिँ म उठेर एकदमै चाहिँ उठेर मलाई न्यूयर्कको यात्रा चाहिँ पहिलो कलरको कारमा चाहिँ गर्नु पर्यो। And I needed some sunglasses, especially this car was so bright, it was a yellow Volkswagen. अनि मलाई त्यहाँनिर चस्मा चाहिँ चाहिएकै थियो, गर्मीमा लाउने चस्मा मलाई चाहिएकै थियो, किनभने त्यो कारको रङ हेर्छौं भने एकदम चम्किलो पहेँलो कलरको थियो। So I preached Sunday morning and I preached Sunday night in the same church. त्यही चर्चमा मैले चाहिँ आइतबार बिहान र आइतबार साँझ प्रचार गरे। So at the end of the service on Sunday night, a brother came up to me and said, "Brother Walter, do you need a pair of sunglasses?" अनि जब चाहिँ मैले आइतबारको साँझ प्रचार गरेर सकाए त्यसपछि त्यहाँनिर एउटा भाइ आएर सोध्नु भयो, दाइ वल्टर तपाईलाई केही चस्माहरू चाहिएको छ, गर्मीमा लाउने चस्माहरू भनेर चाहिँ उहाँले भन्नुभयो। And I said, "Yes, why do you ask?" मैले भने हो, किन तपाईले सोध्नु भयो भने। I thought maybe Brother Tony said something to him. मैले चाहिँ सोचे हैन सायद दाइ टोनीले चाहिँ केही भन्नुभयो होला उहाँलाई त्यहाँ उसलाई भन्ने सोचे। No, he said I was sitting in church in the morning and I heard this voice saying, "Give the sunglasses to Brother Walter." अनि त्यसपछि उसले भन्यो होइन, म चाहिँ जब यो सेवाको लागि बसिरहेको थिएँ त्यतिखेर चाहिँ मलाई एउटा आवाज आयो, त्यो आवाजले चाहिँ मलाई भनिरहेको थियो हाम्रो दाइ वल्टरलाई चाहिँ एउटा सनग्लास चाहिएको छ भनेर। And I didn't know what to do. I'd never had such an experience, but I was sitting in church again tonight and the same thing happened. I heard a voice saying, "Give these to Brother Walter."
मलाई चाहिँ यस्तो कहिले पनि भएको थिएन। त्यो मानिसले भन्यो कि यस्तो प्रकारको फेरि आवाज मलाई आयो जब चाहिँ म आइतबारको साँझ फेरि पनि यो प्रचारको सङ्गतिमा बसेको थिएँ कि हाम्रो ब्रदर वाल्टरलाई चाहिँ सनग्लास चाहिएको छ भन्ने आवाज चाहिँ मलाई आयो। And he gave them to me, and I just was so thankful. अनि उहाँले चाहिँ ती चस्माहरू मलाई दिनुभयो। म चाहिँ उहाँप्रति धेरै धन्यवादी भएँ। And this was a long time ago, so I said, wow, these must cost $25. अनि यो चाहिँ धेरै वर्ष अगाडिको कुरा हो हैन। यसलाई हेर्छौ भनेदेखि $25 चाहिँ त्यहाँ लाग्छ होला सायद त्यसको मूल्य। No, he said 125. अनि उहाँले भन्नुभयो $25 हैन, $125 यसको मूल्य परेको थियो। You see, he just made them for himself. That was his job. अनि उहाँले चाहिँ त्यो चस्मा चाहिँ आफ्नो लागि बनाउनु भएको थियो। उहाँले चाहिँ त्यही कार्य गर्नुहुन्थ्यो। And I tried them, and they were a perfect fit. मैले चाहिँ त्यो कोसिस गरे, लगाए, त्यो चाहिँ एकदम राम्रो सुहायो मलाई। And this was new technology. They would get dark outside and light inside. अनि त्यो चाहिँ नयाँ प्रविधि थियो जसले बाहिर चाहिँ अँध्यारो देखाउने, आफूलाई भित्र चाहिँ ब्राइट उज्यालो देख्ने खालको थियो। And the frames were gold plated. They were from Germany. जर्मनबाट लिएको एकदमै सुनको त्यो फ्रेम लगाइएको चाहिँ त्यो थियो भन्नुहुन्छ। It was West Germany at that time, and that they were from. त्यो चाहिँ हामी हेर्छौँ भने पश्चिमी जर्मनीतिरबाटको चाहिँ थियो। And so it seems like a small thing. यो देख्नलाई चाहिँ एउटा सानो कुरा जस्तो देखिन्छ। But God taught me a big lesson. तर परमेश्वरले चाहिँ मलाई त्यहाँनिर ठुलो शिक्षा, ठुलो पाठ सिकाउनु भयो। He taught me that there is nothing too small for God. उहाँले चाहिँ यो कुरा देखाउनु भयो त्यहाँनिर कुनै पनि कुरा परमेश्वरको लागि सानो छैन भन्ने कुरा। That he is not just concerned about healing the paralytic or opening up the eyes of the blind. He is concerned about every detail in my life and your life. परमेश्वरले चाहिँ हैन यो मात्रै कुराहरू सोच्नुहुन्न कि म चाहिँ ती अन्धाहरूको आँखा खोल्ने छु, प्यारालाइज लागेका मान्छेहरूलाई निको बनाउने छु, तर त्यो होइन, परमेश्वरले प्रत्येक कुराहरूको विषयमा चाहिँ सोच्नुहुन्छ तपाईँ र मेरो जीवनको बारेमा, प्रत्येक सानो कुराहरू पनि। And in the Bible we find that he knows how many hairs we have on our head. बाइबलमा चाहिँ हामीले यो कुरा चाहिँ देख्दछौँ कि हाम्रो टाउकोमा कतिवटा कपालका रङहरू छन् त्यो पनि उहाँले जान्नुहुन्छ। When I was younger, I had a lot of hair. जब म जवान थिएँ मेरो टाउकोमा धेरै कपालहरू थियो। Now I have less, but I still cannot tell you how many hairs I have on my head. तर अहिले चाहिँ अलिकति थोरै छ, तर यही थोरै कपाल पनि कति छ भनेर म गर्न सक्दिन। But God knows. तर परमेश्वरलाई थाहा छ। And God knows everything about you. परमेश्वरलाई तपाईको बारेमा सबै कुरा थाहा छ। And we read in 1 Peter 5 that we should cast all our cares on him, on Jesus, because he cares for us. त्यही कुरा हामीले पहिलो पत्रुसको पुस्तक 5 अध्यायमा चाहिँ हामीले पायौं कि सबै चिन्ता र फिक्रीहरू, सबै हाम्रा तनावहरू परमेश्वरमा चाहिँ हामीले सुम्पिनु पर्ने हुन्छ। उहाँले ती सबै कुराहरू चाहिँ लिनुहुन्छ। So we can bring all of our cares, all of our anxieties, all of our worries to him. त्यसै कारणले हाम्रा सबै चिन्ताहरू, हाम्रा फिक्रीहरू अनि सबै चीजहरू जति छन् हामीले उहाँमा चाहिँ ल्याउनु पर्छ। He cares for us. He loves us. उहाँले हाम्रो वास्ता गर्नुहुन्छ, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। If you ask him for bread, he will not give you a scorpion. जब तपाईले उहाँसँग रोटी माग्नु भयो भने उहाँले चाहिँ तपाईलाई साप दिनुहुन्न। So we need to learn to cast our cares, our anxieties on Jesus and to leave them there. त्यसै कारणले गर्दा हामीले यो कुरा सिक्नु पर्ने हुन्छ, सबै हाम्रो चिन्ता र फिक्री येशू कहाँ सुम्पिनको लागि। Let's talk about the causes of stress.
आउनुहोस् हामी यो समयमा तनावका कतिपय त्यस्ता कारणहरू हुन्छन् त्यसको विषयमा हामी हेर्नेछौँ। Number one, situations. पहिलो नम्बरमा रहेको छ परिस्थिति। There are circumstances and situations that create stress for us. त्यहाँनिर यस्ता परिस्थितिहरू हुन्छन्, अवस्थाहरू हुन्छन् जसको कारणले गर्दाखेरि धेरै तनावहरू उत्पन्न हुँदछन्। The everyday pressure of living can create stress. प्रत्येक दिन बाँचिरहनाले त्यहाँनिर हाम्रो जीवनमा धेरै तनावहरू पनि उत्पन्न हुन्छ। When you have to pay for your bills and you do not have the money or you do not know where you're going to get it, that creates stress. यदि तपाईलाई कसैको बिल तिर्नु छ तर तपाईसँग पैसा छैन र त्यो पैसा कहाँबाट आउँदैछ स्रोत पनि थाहा छैन भने तपाई चाहिँ तनावग्रस्त बन्नुहुन्छ त्यो बेला। And we'll talk a little more about that, but stress is, if you think of a guitar string, the strings on a guitar. अहिले यसको विषयमा हामी फेरि छलफल गर्नेछौँ। यदि तपाईले गिटारको विषयमा, गिटारको तारको विषयमा सोच्नु भयो, when you tune the guitar, you put some stress on the string, you pull the string so that it gets you the right tone, the right sound. जब तपाईले चाहिँ त्यहाँनिर गिटारको राम्रो धुन निकाल्न चाहनुहुन्छ भने गिटारको तारलाई चाहिँ तपाईले त्यहाँनिर मिलाउनुहुन्छ, टोनमा कस्नुहुन्छ ताकि त्यसबाट चाहिँ के हुन्छ राम्रो मिठो आवाज चाहिँ निस्किन्छ। But you have seen people that play a guitar, if they pull that too hard and put too much stress on the string, boom, it just breaks. तर तपाईले चाहिँ कतिचोटी त्यस्ता मानिसहरूलाई देख्नुहुन्छ जसले गिटारको तार ठीक ठाउँमा मिलाउन र असल आवाज निकाल्न कोसिस गर्नुहुन्छ तर उहाँहरूले धेरै तन्काउनु भयो भने त्यो ढम्मै लाएर चाहिँ चुट्छ। And I understand we all face difficult situations. मलाई थाहा छ हामी सबैले अप्ठ्यारो परिस्थितिलाई हामीले झेल्नु पर्ने हुन्छ। So situations can cause stress. Number one, पहिलो नम्बरमा चाहिँ हामीले हेर्यो अवस्थाले परिस्थितिले के गर्छ त तनाव उत्पन्न गराउँछ कतिचोटी। number two, timing can cause stress. दुई नम्बरमा रहेको छ समयले पनि हामीलाई तनावग्रस्त गराइदिन्छ। When plans are prolonged or shortened unexpectedly, especially, it creates stress in us. जब तपाईले गर्नुभएका योजनाहरू कि त अति लम्बा हुन्छन् कि त अति छोटो भएर जान्छ भने त्यसले पनि तपाईलाई तनावग्रस्त बनाउँदछ। Number three, reactions can make or break you. जब हामीले कुनै पनि कार्य रिएक्सन गर्दछौं, अति गर्दछौं भने त्यसले तपाईलाई के गर्छ त टुक्र्याउँछ। You see, it's not just the circumstance or the situation that is the problem, it's how you and I react to that situation. तर कतिचोटि के हुन्छ भने परिस्थिति आउँछ, त्यो परिस्थितिमा हामीले के गर्ने भनेर त्यो चाहिँ हामीमा भर पर्छ, कस्तो प्रकारले हामीले कार्य गर्ने अथवा पुनः कार्य गर्ने। We can allow a situation to affect us, or we can deflect that situation and not allow it to bother us inside. कतिचोटि त्यस्तो परिस्थितिलाई हामीले हाम्रो जीवनमा आफैले आउन दिएर प्रभाव पनि पार्न सक्छौं, कतिचोटि त्यो परिस्थितिलाई हामीले आउन नदिएर हामीले पर पनि फाल्न सक्छौं। So how you react to a situation can cause stress. अब तपाईले त्यो कार्यलाई पुनः कार्यलाई आउन दिएर अथवा आउन नदिएर त्यो परिस्थितिलाई आफ्नो जीवनमा आउन नदिएर अथवा आउन दिएर कसरी चाहिँ कार्य गर्नुहुन्छ त्यसले चाहिँ तनाव हामीमा उत्पन्न गराउँछ। If we look at Acts chapter 8, we read there about the persecution of the church. यदि हामीले प्रेरितको पुस्तक 8 अध्यायमा हामीले हेर्दैछौं भने त्यहाँनिर मण्डलीको सुताउटको विषयमा लेखिएको छ। And they were going through difficult times. उनीहरू चाहिँ एकदमै अप्ठ्यारो परिस्थितिबाट भएर जानु परेको थियो। Yet the church did not react negatively to the persecution. उनीहरूले चाहिँ त्यति बेलाको समयलाई नकारात्मक प्रकारले चाहिँ लिएनन् त्यहाँको विश्वासीले। And
instead of the church folding up, the church grew instead. त्यो समयमा त्यो परिस्थितिले मण्डली चाहिँ एकदम दब्नुको साटो चाहिँ एकदम फैलिएको कुरा हामी पाउँदछौँ। You see, when you and I face a problem, we face a wall or an impossible situation, how do you and I react to that? तपाई र म जसले चाहिँ कतिचोटि धेरै त्यस्ता परिस्थितिहरूलाई फेस गर्छौं, कतिचोटि त्यस्ता पर्खालहरू समस्याहरूलाई चाहिँ हामीले फेस गर्छौं, कसरी हामीले त्यसलाई प्रतिक्रिया गर्छौं त? Some people pretend the problem doesn't exist. कति मानिसहरूले यस्तो प्रकारले चाहिँ देखाउनुहुन्छ मसँग चाहिँ समस्या नै छैन भने जसरी। Some people they get worried and they begin to experience stress. कति मानिसहरू यस्तो हुनुहुन्छ जसले चाहिँ एकदमै चिन्ता गर्न सुरु गर्नुहुन्छ अनि एकदम तनावग्रस्त देखिनुहुन्छ। Other people look at that situation and they realize it's difficult. अरु मानिसहरूले पनि त्यो परिस्थितिलाई देख्नुहुन्छ, हो ओहो यस्तो तनाव र समस्यामा रहेछ भन्नुहुन्छ। And they look for a positive outcome. उनीहरूले चाहिँ त्यो सकारात्मक के बाहिर आउँछ त त्यो कुराहरू चाहिँ देख्नुहुन्छ। They'll say things like, I can do all things through Christ who strengthens me. अनि कति मानिसहरूले भन्छ कि म सबै कुराहरू ख्रीष्टमा गर्न सक्छु जसले मलाई चाहिँ यो सबै गर्न सामर्थ्य दिनुहुन्छ। And they say, I will not allow this situation to take away my faith and trust in God. अनि त्यहाँनिर कतिले भन्नुहुन्छ यस्तो परिस्थितिमा आउन दिदिन, यस्तो अवस्थामा आउन दिदिन जसले गर्दा मेरो विश्वासलाई चाहिँ के गरोस् घटाओस्। Number 4. 4 नम्बरमा रहेको छ, there are expectations of us that can cause stress. त्यहाँनिर त्यस्ता आशाहरू हुन्छन्, अपेक्षाहरू हुन्छन् जसले हामीलाई people may have expectations of us, and therefore we are in stress trying to be the way people expect us to be. Sir, can you pause for just a minute? Sure. Expectations on us can cause stress. आशाले हामीलाई कहिलेकाहीँ एकदम तनावग्रस्त बनाइदिन सक्छ। People have an image of you as a leader, maybe a perfect leader, and so you are in stress trying to make that image be a true image. हुन सक्छ तपाईहरु चाहिँ एउटा असल अगुवा हुनुहुन्छ भन्ने खालको त्यो इज्जत तपाईले चाहिँ मानिसहरुको अगाडि बनाउनु भएको छ, मानिसहरुले त्यो आशा गरेका छन् र तपाईले त्यही परिस्थितिलाई चाहिँ राखिराख्न चाहनुहुन्छ इज्जतलाई। Sometimes people expect things from us that we are not able to produce or deliver, and so we are in stress. कति पटक परिस्थिति यस्तो आउँछ कि मानिसहरुले एउटा छुट्टै प्रकारको आशा हामीबाट गरिरहेका हुन्छन्, तर त्यो प्रकारले हामीहरुले उनीहरुसँग गर्न सक्दैनौं, जसको कारणले गर्दा पनि हामी तनावग्रस्त बन्न जान्छौं। Sometimes we put expectations on ourselves that cause stress. कतिचोटि हामीले आशा र अपेक्षा हामी आफैबाट पनि राखेका हुन्छौं, जसले गर्दाखेरि पनि हामीले तनाव चाहिँ झेलिराख्नु परेको हुन्छ। Sleep loss can also cause stress. यदि तपाई थोरै सुत्नु हुन्न भनेदेखि तपाईहरुले त्यहाँनिर तनावलाई चाहिँ भोग्नु पर्छ। The loss of sleep causes depression. It causes stress in people's lives. जब तपाई चाहिँ समयमा सुत्नु हुन्न, सुत्न सक्नु हुन्न भनेपछि तपाई चाहिँ एकदमै डिप्रेसनमा जाने सम्भावना हुन्छ, जो चाहिँ तनावग्रस्त चीज हो। You remember the story of Elijah in 1 Kings. पहिलो राजाको पुस्तकमा तपाईले एलियाको विषयमा त्यहाँनिर हेर्नु भएको होला। How that Elijah had said there would not be any rain, and there was no rain for a couple of years.
एलियाले त्यहाँनिर भनेको कुरा तपाईले सुन्नु भएको होला कि यहाँनिर केही वर्षसम्म पानी नपरोस् भन्दा त्यहाँ परेको थिएन। And God provided for him as he waited for God's timing. And then one day God said, now you must go to Ahab. अनि त्यसपछि परमेश्वरले चाहिँ उनीसँग परमेश्वरले चाहिँ एलियाले चाहिँ परमेश्वरको समयलाई चाहिँ कुरे अनि त्यसपछि परमेश्वरले भन्नुभयो अब चाहिँ तिमी राजा आहाब कहाँ चाहिँ जान सक्छौ भन्नुभयो। And we know that there was a great gathering of the people of Israel, and the prophets of Baal, they prepared a sacrifice, and Elijah prepared a sacrifice as well. त्यहाँनिर इजरायलका धेरै मानिसहरू धर्मगुरुहरू पनि थिए। त्यहाँनिर बाल देवताका धेरै त्यस्ता व्यक्तिहरू थिए। उनीहरूले पनि बलिदानहरू वेदीमा चाहिँ चढाउनको लागि तयार थिए। त्यसपछि एलियाले पनि वेदीमा बलिदान चढाउनको निम्ति उनी पनि तयार भए। And the prophets of Baal, they cried out to their God, but nothing happened. But then Elijah cried out to God, and the fire of God consumed the sacrifice. जब त्यहाँनिर बालका अगमवक्ताहरू जति थिए मानिसहरू जति थिए तिनीहरूले प्रार्थना गरे उनीहरूको देवतालाई त्यहाँनिर केही पनि भएन। तर तब जब एलियाले चाहिँ आफ्नो परमेश्वरसँग प्रार्थना गरे त्यसपछि त्यहाँनिर आगो बर्सियो। Not only the sacrifice, but also the wood and the stones and the water and the trough. त्यहाँनिर चाहिँ बलिदानमा मात्रै आगो बलेन कि बलिमा मात्रै आगो बलेन कि दाउराहरू ढुङ्गाहरू त्यहाँ भएका इभन पानीमा पनि त्यहाँनिर आगो बलेको हामी पाउँदछौँ। So then Elijah called the people to slay the prophets of Baal. त्यसपछि एलियाले भने त्यहाँनिर जति पनि बालका देवताहरू छन्। And he brought the people back to God. त्यसपछि सबै ती मानिसहरूलाई उनले चाहिँ परमेश्वरमा फर्काए। But the wife of King Ahab did not like this. र आहाबको जो श्रीमती थियो उसलाई चाहिँ यो सबै कुराहरू मन परेन। And she called for Elijah to be killed for doing that. उनीले चाहिँ चाहन्थिन् कि एलियालाई यो सबै गरेको कारणले चाहिँ मार्न चाहन्थिन्। And Elijah fled. He was worried. एलिया चाहिँ त्यसपछि उनी धेरै चिन्तित भए। And we read in 1 Kings chapter 19. यो चाहिँ हामी पहिलो राजाको पुस्तक 19 अध्यायमा यो चाहिँ हामी पाउँदछौँ। Verses 4 to 6. 1 Kings 19 verses 4 to 6. 4 देखि 6 सम्म चाहिँ हामी यो समयमा हेर्ने छौँ। पहिलो राजाको पुस्तक 19 अध्यायको 4 देखि 6 पद। But he himself went a day's journey into the wilderness and came and sat down under a broom tree, and he prayed that he might die and said, "It is enough. Now, Lord, take my life, for I am no better than my fathers." र आफू चाहिँ मरुभूमिमा एक दिनको बाटो गए अनि अमृषको एउटा झाडीमा आइपुगे र त्यसमुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे। तिनले भने, हे प्रभु, मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसके, म त मेरो पिता पुर्खा भन्दा असल छैन। Elijah, after everything that he had done, एलिया जसले चाहिँ सबै कुरा सकाए त्यसपछि he fell into depression. अनि उनले चाहिँ सबै कुरा गरिसकेपछि आफैलाई तनावग्रस्त एकदमै डिप्रेसनमा पारे। He thought he was the only one that was left faithful to God. अनि उनले चाहिँ यो सोचे कि सर क्यान यु रिपिट? He thought he was the only one left who still served God. उनले चाहिँ सोचे कि त्यहाँनिर उनी मात्रै अब बाँकी छन् जसले परमेश्वरलाई चाहिँ सेवा गर्छन्। He was stressed and he was depressed and he was praying to die. उनी चाहिँ एकदम तनावग्रस्त भए, एकदम डिप्रेसनमा गए अनि उनले चाहिँ प्रार्थना गरे प्रभुसँग। Let me say something to you, pastors. पास्टरहरू, म तपाईहरुलाई केही भन्न चाहन्छु यो समयमा। After you do a great deed for God, the devil attacks you. जब तपाईले एकदम महान कार्य गर्नुहुन्छ त्यसपछि तपाईलाई शैतानले आक्रमण गर्छ। In different ways. धेरै तरिकाबाट भएर। And he tempts you to do wrong.
त्यसले चाहिँ तपाईलाई धेरै नराम्रो कार्य गर्न परीक्षामा पार्दछ। And in this case, because of not having enough sleep and being so tired, Elijah was in stress and depression. त्यहाँनिर हामी हेर्छौँ भनेपछि धेरै नसुतेर धेरै कुराको तनावग्रस्त भएर यहाँ चाहिँ धेरै तनाव एलियाले चाहिँ भोगिरहेका छन्। But we see that God had a solution for him and God let him sleep. त्यसपछि परमेश्वरसँग हामी हेर्छौँ भने उनको लागि केही समाधान छ र परमेश्वरले चाहिँ चाहनुहुन्छ कि उनी सुतुन्। And God sent an angel to wake him up and feed him, and then he went back to sleep again. त्यसपछि परमेश्वरले फेरि पनि स्वर्गदूतहरू पठाएर उनलाई खुवाउनु भयो र फेरि पनि उनी सुते। So, pastor, sometimes you're working, and you get overtired. You can fall into depression. पास्टरहरू तपाईहरु चाहिँ धेरै काम अनि काम गरिराख्नुहुन्छ हैन, तपाईहरु चाहिँ काम गरेर थकाइ नमारेको कारणले गर्दा डिप्रेसनमा पर्न सक्ने धेरै सम्भावना हुन्छ। Be careful. सावधानी अपनाउनुहोस्। Get rest. You need rest. आराम गर्नुहोस्, तपाईहरुलाई आरामको खाँचो छ। And so we see here that the angel fed him, let him sleep. He fed him again. He let him sleep. यहाँनिर हामी हेर्छौं भने स्वर्गदूतहरूले उनलाई खुवाएका छन् र फेरि उनलाई सुताएका छन्, फेरि स्वर्गदूतले खुवाएका छन्, फेरि उनी सुतेका छन्। And he sent him on his journey. अनि उनले चाहिँ उहाँले चाहिँ तिनीहरूलाई उहाँको यात्रामा पठाउनु भयो। So number 6. 6 नम्बर। So number 5 was sleep loss. Number 6, society's demands also put stress on us. 6 नम्बरमा रहेको छ कतिचोटी सामाजिक त्यस्ता प्रकारका मागहरू हुन्छन्, मागहरू हुन्छन् जसले गर्दाखेरि दबावले गर्दाखेरि हामी तनावग्रस्त बन्न पुग्दछौं। You see, there is demand from people in the church. There are the demands that you put on yourself, but there's also the demand that is placed on you by society. हामी हेर्दछौं भनेपछि कतिचोटी मण्डलीबाट हामीलाई त्यस्तो प्रकारको माग हुँदछ, हामी आफैबाट पनि कतिचोटी हाम्रो समाजबाट पनि हुँदछ। Because there are certain expectations of you as a pastor, as a leader. जब तपाई पास्टर बन्नुहुन्छ, तपाई लिडर अगुवा बन्नुहुन्छ भनेपछि त्यहाँनिर त्यस्ता केही परिस्थिति हुन्छ, मानिसहरू हुन्छ जसले अपेक्षा चाहिँ गर्छन् नै। There could be people speaking badly of you. हुन सक्छ त्यहाँका केही मानिसले तपाईको बारेमा खराब प्रकारले बोलेका हुन सक्छन्। You know that it is not true. You know it is not fair, but you have a difficult time defending yourself. तपाईलाई थाहा छ यो चाहिँ गलत हो, उनीहरूले बोलेको कुरा तपाईलाई थाहा छ त्यो चाहिँ एकदमै राम्रो कुरा होइन, तर पनि तपाई आफैले आफैलाई प्रमाणित गर्नलाई चाहिँ एकदम तनाव हुन्छ। This puts pressure on you, and that pressure causes stress in you. जब तपाईमा चाहिँ त्यो एकदमै दबाव आउँछ, त्यो दबावले गर्दाखेरि तपाईलाई तनावग्रस्त बनाइदिन्छ। So let's talk about the cures for stress. ल आउनुस् हामी यो समयमा चाहिँ हामीहरू अझै तनावको विषयमा चाहिँ हेर्ने छौं। Number 1 is rest and recreation. अब तनावलाई चाहिँ कसरी हामी सावधानी पूर्वक जाने त भन्दाखेरि पहिलो समयमा हामीले चाहिँ एकदमसित आराम गर्नु पर्यो। Let's look at Mark chapter 6 verses 30 and 31. आउनुस् हामी यो समयमा मर्कुसको पुस्तक 6 अध्यायको 30 र 31 पदलाई हेर्ने छौं। Then the apostles gathered to Jesus and told him all things, both what they had done and what they had taught. And he said to them, "Come aside by yourselves to a deserted place and rest a while." For there were many coming and going, and they did not even have time to eat. अनि प्रेरितहरू यसो कहाँ भेला भए र तिनीहरूले जे गरेका थिए र सिकाएका थिए ती सबै उहाँलाई बयान गरे। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू आफै पनि मसँग एकान्त ठाउँमा आओ र केही थकाइ मार, किनकि त्यहाँ आउनेहरू
त्यहाँ आउनेहरू धेरै थिए र उहाँहरूलाई खानासम्म पनि फुर्सद थिएन। I'm sure that this describes you also. Sometimes you are so busy working in the church, working, doing your pastoral duties, you don't even have enough time to eat. हो तपाईहरूलाई पनि कतिचोटि यस्तै परिस्थिति आउन सक्छ। तपाईहरू पास्टरहरू, अगुवाहरू हैन, सेवा गर्दा गर्दै तपाईसँग खाना पनि नहुने, खाना पनि समय नहुने अवस्था हुन सक्दछ। So Jesus told the disciples that they need to come apart, come away from the people, from the crowds. त्यसैले येशू ख्रीष्टले यहाँनिर भन्दै हुनुहुन्छ तिनीहरू चाहिँ आउन हैन, त्यहाँबाट छुट्टिएर र जहाँ चाहिँ मानिसहरू छैनन् त्यहाँ चाहिँ आराम गर्न सकुन्। You see, we need to disengage from those things that we get so busy doing. त्यसै कारणले कतिचोटि हामीले धेरै जति हामीलाई व्यस्त गराउने कार्य हुन्छन् हो तिनीबाट हामीहरू अलिकति टाढा पनि हुनुपर्ने हुन्छ। I know that this is hard for pastors because they think that things will just collapse if they are not there. हो यो कुरा चाहिँ पास्टरको लागि अलिकति फरक हुन सक्छ र अलिकति अप्ठ्यारो पनि हुन सक्छ, किनकि यदि पास्टरहरू त्यहाँ हुनु भएन भने त्यो सबै कुरा भताभुङ्ग हुनेछ भन्ने कुराको सोच आउन सक्छ। But if you do not sleep enough, if you do not eat properly, eventually you will wear yourself out and you will not be able to help anyone. यदि तपाईले राम्रोसँग सुत्नु भएन भने, यदि तपाईले समयमा खाना खानु भएन भने तपाई आफै पनि त्यो भन्दा पछि अरूलाई कुनै पनि कार्यमा सहयोग गर्न सक्ने व्यक्ति बन्न सक्नुहुने छैन। If you observe the ministry of Jesus, he would minister to the people in the daytime, but often at night he would go to a place apart, to a deserted place to pray. हामीले येशू ख्रीष्टको सेवाकाईलाई अवलोकन गर्दछौं भने दिनभरि उहाँ मानिसहरूसँग रहेर कार्य गर्नुहुन्थ्यो, सेवा गर्नुहुन्थ्यो र जब चाहिँ राति पर्दथ्यो उहाँ चाहिँ एकान्त ठाउँमा गएर प्रार्थना गर्नुहुन्थ्यो। So you must take time away from the crowds, away from the people. त्यसैले तपाईले समय लिनै पर्ने हुन्छ कि मानिसहरूको भिडबाट चाहिँ एकान्त ठाउँमा अलिकति पर गएर चाहिँ समय बिताउनको लागि। Take a walk. कहिलेकाहीँ हिँड्नु पनि होस्। I'm not a fisherman, but going fishing for some people is very relaxing. म चाहिँ माछा मार्ने मान्छे त होइन, तर गएर माछा मार्नु भनेको मान्छेको लागि एकदम आराम, रिल्याक्स चाहिँ त्यसले ल्याउँदछ। President Ronald Reagan here in America, what he used to do, he would go to his ranch and he would take a hatchet and he would break wood. He would chop wood to de-stress. Who is that? He would, President Ronald Reagan used to be our president in America. उहाँले चाहिँ भन्नुहुन्छ हैन, त्यहाँनिर रोनाल्ड भन्ने जो अमेरिकाको पहिलेको प्रेसिडेन्ट हुनुहुन्थ्यो, राष्ट्रपति, उहाँले चाहिँ बल्छी लिएर जानुहुन्थ्यो र उहाँले चाहिँ माछा मार्ने कार्य चाहिँ गर्नुहुन्थ्यो कतिचोटि। He would go and chop some wood because it was recreational, it was physical instead of just everything being mental. उहाँले दाउरा चिर्ने काम पनि गर्नुहुन्थ्यो कतिचोटि, किनभने जब हामी शारीरिक कसरत गर्दछौं भने त्यसले हामीलाई दिमागी रूपमा स्वस्थ राख्नको लागि सहायता गर्दछ। So what I'm saying to you is you need to get away from time to time, and you also need to do physical exercise. You need to do something. यहाँनिर म के भन्न चाहन्छु भने कहिलेकाहीँ तपाईहरु त्यो भिडबाट पर जानुहोस्, यो चाहिँ जरुरी छ र कहिलेकाहीँ त्यो शारीरिक कसरतहरु पनि गर्नुहोस् जसले तपाईलाई मानसिक रूपमा स्वस्थ राख्ने कार्य गर्दछ। For your health, for the health of your family, and for the health of the church. तपाईको स्वास्थ्य भनेको तपाईको परिवारको निम्ति र तपाईको मण्डलीको निम्ति हुनु पर्दछ। Number 2. 2 नम्बरमा रहेको छ कसरी हामीले तनावलाई चाहिँ हटाउने भन्ने विषयमा। Enthusiasm helps to remove stress. उत्साहले जहिले पनि तनावलाई हटाउनको निम्ति सहायता गर्दछ। Let's look at Philippians chapter 4 verses 6 to 8. आउनुस् हामी यो समयमा फिलिपी 4 को 6 देखि 8 सम्म हामी हेर्ने छौं। Be anxious
for nothing, but in everything by prayer and supplication with thanksgiving, let your requests be known to God. कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होउन्। And the peace of God, which passes all understanding, will guard your hearts and minds through Christ Jesus. कुनै पनि sorry. कुनै पनि कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदन सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन्। समाजले नै भियाउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदयमा र तिमीहरूका मनमा येशूमा रक्षा गर्नेछ। Notice what Paul said here. Be anxious for nothing. Don't worry about anything in the beginning. यहाँनिर सुरुवातमै पौलले चाहिँ के कुरा भन्नुभएको छ भनेपछि कुनै पनि कुरामा चिन्तित नहो। He says, bring everything to God in prayer. उहाँले भन्नुभएको छ सबै कुरा प्रार्थनामा परमेश्वर कहाँ ल्याउनुहोस्। Now, Paul did not write this when everything was going great and good for him. पौलले चाहिँ यहाँनिर यसरी लेख्नु भएको छैन कि सबै कुरा चाहिँ एकदम असल प्रकारले महान प्रकारले चाहिँ जानेछ भनेर। He was a prisoner when he was writing this. जब चाहिँ यो कुरा लेखिरहेका थिए सबै कुरा उनीसँग महान भएको थिएन, उनी चाहिँ हेर्छौं भने कैदमा थिए। So even as a prisoner for Jesus Christ, he was able to talk about the peace of God, the joy of the Lord. जब उनी येशू ख्रीष्टको खातिर चाहिँ कैदमा थिए, तर उनी चाहिँ यो लेख्न सक्षम भए कि परमेश्वरको शान्ति र परमेश्वरको आनन्दको विषयमा। And he gives us what to do. र उहाँले यहाँनिर दिनुभएको छ के गर्ने त। Besides praying and having thanksgiving to God, यहाँनिर उहाँले भन्नुभएको छ एकदम प्रार्थना र धन्यवाद सहित परमेश्वरलाई धन्यवाद होस् गर्नुहोस्। he says, finally, brethren, whatever things are true, whatever things are noble, whatever things are just, whatever things are pure, whatever things are lovely, whatever things are of good report, if there is any virtue and if there is anything praiseworthy, meditate on these things. अन्त्यमा भाइ हो, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरा न्यायसङ्गत छ, जे कुरा शुद्ध छ, जे कुरा प्रेम योग्य छ, जे कुरा कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यी कुराको नै विचार गर। So we need to make a concerted effort, an effort, a decision, a determination that we will think on good things. त्यसैले हामीले यो कुराको चाहिँ एउटा निर्णय गर्नुपर्ने हुन्छ, यो कुराको निर्धारण गर्नुपर्ने हुन्छ, सोच्नु पर्ने हुन्छ कि जे कुरा असल छ त्यो चाहिँ म सोच्ने छु भनेर। So we need to meditate on good things, not negative things. त्यसै कारणले हामीले जहिले पनि असल कुराको मनन चाहिँ गर्नुपर्ने हुन्छ, खराब कुराको होइन। We need to pray for all situations. हामीले सबै परिस्थितिको निम्ति प्रार्थना गर्नुपर्ने हुन्छ। We need to have an attitude of thanksgiving. हामीसँग धन्यवादको एउटा व्यवहार हुनुपर्छ। And he says that the peace of God will guard our hearts and minds through Christ Jesus. त्यसपछि मात्रै परमेश्वरको शान्तिले हाम्रो हृदयलाई चाहिँ सुरक्षा दिनेछ येशू ख्रीष्टमा। So we see that Paul, again, he's telling us not to worry, not to be anxious. यो कुरा फेरि हामी यहाँनिर देख्दैछौँ कि सबै चिन्ता र फिक्रीहरू नलियो, कुनै पनि चिन्ता र फिक्री नलियो भनेर चाहिँ उनले भनेका छन्। But be thankful in our prayers to the Lord, not for the problem, but for God's solution. हामीले समस्याको लागि त होइन, तर परमेश्वरलाई चाहिँ उहाँले दिनुभएको समाधानको लागि हामीले धन्यवाद चढाउनु पर्ने हुन्छ। Number 3. 3 नम्बरमा रहेको छ
The Bible speaks of the Sabbath. The Sabbath is the day of rest. बाइबलले चाहिँ हामीलाई सब्बातको दिनको विषयमा सिकाउँदछ जुन दिन चाहिँ आरामको दिन हो. For the Jewish nation, this is Saturday. हामी हेर्दछौँ भने यहुदीहरूको लागि यो शनिबार पर्दछ. For us, we rest on Sundays. तर हाम्रो यहाँ चाहिँ हामी आइतबारको दिनमा आराम गर्दछौँ. But pastors, they don't rest on Sundays. They work all day preaching and teaching and caring for the church. तर पास्टरहरू त्यो आइतबारको दिनमा पनि उहाँहरूले आराम गर्नुहुन्न. उहाँहरू चर्च चलाइराख्नु भएको हुन्छ, प्रचार गरिराख्नु भएको हुन्छ, सिकाइराख्नु भएको हुन्छ. So you will not be able to rest on Sunday, but you can dedicate another day. Some pastors will dedicate Friday, and then some pastors will dedicate Monday as their day of rest. तपाईहरुले त्यो दिनमा आराम गर्न पाउनुहुन्न, त्यसैकारणले तपाईले अर्को दिन निर्धारण गर्न सक्नुहुन्छ. तपाई पास्टरहरु चाहिँ आइतबार र शनिबारमा एकदमै व्यस्त हुने भएपछि तपाईहरु जस्तो शुक्रबार पनि तपाईहरुले आरामको दिन गर्न सक्नुहुन्छ. But in the Bible, the word Sabbath is used not only about a day, but it also speaks about the year of rest. यहाँनिर चाहिँ सब्बात भनेर त्यहाँ दिनको निम्ति मात्र होइन, वर्षको पनि त्यहाँनिर कुरा गरिएको छ. Every seventh year, the land was to be left without planting to rest. प्रत्येक 7औं वर्षमा चाहिँ सबै भूमिहरु चाहिँ केही पनि चीजहरु नरोपेर त्यहाँ खाली राखिन्थ्यो. One of the reasons perhaps that we have problems with crops is that we do not let the land to rest for 1 year as was instructed in the Bible. One reason perhaps why we have some problems sometimes with the soil being depleted from necessary nutrients is that we do not allow it to rest as God had intended. हुन सक्छ त्यहाँनिर एउटा कारण हैन कि हामीले त्यो भूमिलाई पनि धेरै प्रकारको त्यहाँनिर हामीले प्रयोग गरेको कारणले गर्दाखेरि भूमिले पनि त्यहाँनिर के गरोस् त केही समय चाहिँ बिना बिउ त्यतिकै रहोस्. त्यसै कारणले परमेश्वरले त्यो गर्नुभयो. Let's look at Hebrews chapter 4 verse 3 and chapter 4 verse 11. So Hebrews chapter 4 verses 3 and 11. हिब्रू 4 को 3 र 11 हामी हेर्ने छौं. For we who have believed do enter that rest, as he said, so I swore my wrath that they should not enter my rest, although the works were finished from the foundation of the world. किनकि हामी विश्वास गर्नेहरू चाहिँ त यस विश्राममा प्रवेश गर्छौं जसो उहाँले भन्नुभएको छ. यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाए, मेरो विश्राममा तिनीहरू कहिले पस्ने छैनन्. यद्यपि उहाँका कार्यहरू संसारको उत्पत्तिदेखि नै पूरा भइसकेका छन्. So for the Hebrews, there was a special day and a special year. त्यहाँनिर जति पनि हिब्रूहरू छन् उनीहरूको लागि वर्षमा एकदमै विशेष खालको दिन हुन्थ्यो. But in the New Testament, Christ is our rest. तर नयाँ करारमा चाहिँ हामी हेर्दछौं भनेपछि येशू ख्रीष्ट नै हाम्रो एउटा आराम विश्राम हुनुहुन्छ. And so in verse 11 it says, पद 11 ले चाहिँ यसरी भनेको छ, let us therefore be diligent to enter that rest, lest anyone fall according to the same example of disobedience. यसकारण हामी त्यस विश्राममा प्रवेश गर्नलाई प्रयत्न गरौं र त्यस्तै किसिमको अनाज्ञाकारिताद्वारा केही पनि पतित नहोस्. So there is a rest by being in Jesus Christ. यहाँनिर आराम चाहिँ के छ त येशू ख्रीष्टबाट चाहिँ आएको छ. In the midst of trials and tribulations, we can still have the peace of God in our hearts because we have Jesus in our lives and because we have put all our cares at his feet.
हामीहरूले चाहिँ त्यहाँनिर आराम गर्नु चाहिँ अति आवश्यकता छ। जब हामी चाहिँ आराम गर्दछौँ येशू ख्रीष्टमा भनेपछि हामीले त्यो शान्ति पाउँदछौँ र उहाँमा के गर्दछौँ, सबै चिन्ता र फिक्रीलाई राख्दछौँ। Number 4, talk. Talking can relieve stress. अर्को नम्बर 4 मा चाहिँ रहेको छ बोल्नु। जब हामी बोल्दछौँ भने यसले चाहिँ हाम्रो तनावलाई चाहिँ हटाउँदछ। It is important that you as a leader talk to others, that you talk to other leaders. यो चाहिँ यति महत्त्वपूर्ण कुरा छ कि यदि तपाईँ अगुवाहरूले अरू अगुवासँग चाहिँ कुरा गर्नुभयो भने No man is an island. कुनै पनि मानिस चाहिँ आइल्यान्डमा छैन। We all need other people. त्यसै कारणले हामी सबैलाई के गर्नुपर्छ, एकअर्काको आवश्यकता चाहिन्छ पर्छ। Pastors fellowship with other pastors. पास्टरहरूको संगति अरू पास्टरहरूसँग चाहिँ होस्। And in your city, fellowship with other pastors, not just from your own denomination, but fellowship with other pastors. You need each other. तपाईहरूको चाहिँ संगति होस् तपाईको शहरमा, आफ्नै सम्प्रदायका पास्टरहरूसँग मात्रै नभएर सबै सम्प्रदायका पास्टरहरूसँग चाहिँ संगति हुनु अति आवश्यक छ। You will find when you talk and share with other pastors that you may be facing the same kind of problems that they are facing. यदि तपाईले अरू पास्टरहरूसँग कुरा गर्नुभयो भने हुन सक्छ तपाईमा भएको जस्तो समस्या तपाईले फेस गरिराख्नु भएको छ, अर्को पास्टरले पनि त्यस्तै प्रकारले फेस गरेको हुन सक्नुहुन्छ। And you can encourage one another, you can pray for one another. त्यसपछि तपाईले एकअर्कालाई उत्साह दिन सक्नुहुन्छ, एकअर्काको लागि तपाईहरुले प्रार्थना गर्न सक्नुहुन्छ। Finally, stay flexible. त्यसैले तपाई अन्तिममा म भन्न चाहन्छु लचिलो भएर बस्नुहोस्। You see, like remember I was talking about the guitar string. If you pull it too hard, it will break. हामीले अघि नै गिटारको विषयमा कुरा गरेका थियौ, त्यसको तारको विषयमा यदि तपाईले एकदम हाई तरिकाले तान्नुहुन्छ भने त्यो टुट्छ। Or if you take a rubber band and you stretch it, it gets tight. यदि तपाईले रबर ब्यान्ड लिनुभयो, यसलाई चाहिँ तन्काउनु भयो भने यो टाइट हुन्छ। But be flexible. Allow flexibility in your life so you're not broken by stress. त्यसैले तपाईहरु चाहिँ लचिलो लचकदार व्यक्ति चाहिँ बन्नुहोस्। त्यस्ता लचिलोपनहरुलाई चाहिँ आफ्नो जीवनमा चाहिँ अनुमति दिनुहोस् ताकि तपाईहरु चाहिँ तनावग्रस्त नबन्नु भएको होस्। Stay open to the Holy Spirit. He will help you. He will speak to you and give you wisdom how to handle stress. पवित्र आत्मा प्रति सधैँ खुला रहनुहोस् ताकि उहाँले चाहिँ तपाईलाई बोल्नु हुनेछ कसरी चाहिँ तनावबाट बाहिर आउने त। Pray part of the time, pray in the Spirit. आत्मामा रहेर चाहिँ समय-समयमा प्रार्थना गर्नुहोस्। The Holy Spirit will recharge you. पवित्र आत्माले चाहिँ तपाईहरुलाई फेरिबाट रिचार्ज गर्नुहुनेछ। Remember, सम्झिनुहोस्, your first ministry is to the Lord. तपाईको पहिलो सेवा भनेको प्रभुको निम्ति हो। Then to your family. त्यसपछि तपाईको परिवारको निम्ति। And then the church. त्यसपछि मात्रै मण्डलीको निम्ति। If you get out of this order, you will have problems. यदि तपाई यो क्रमलाई बिर्सेर अरु केही गर्नुहुन्छ भने तपाई समस्यामा पर्नुहुनेछ। But stay flexible and allow the Holy Spirit to mold you and shape you and bless you. तपाईहरुले पवित्र आत्मालाई आउन दिनुहोस् आफ्नो जीवनमा, एकदम लचकदार व्यक्ति बन्नुहोस् जसले चाहिँ तपाईलाई बनाउनु हुनेछ, तपाईलाई आकार दिनु हुनेछ। May I pray for you? के म तपाईको लागि प्रार्थना गर्न सक्छु? Father, in the name of Jesus, पिता, म तपाईको पुत्र येशू ख्रीष्टको नाउँमा I bring pastors and leaders who hear me right now to you in Jesus' name. येशूको नाउँमा यहाँ जति पनि पास्टरहरू हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ, उहाँहरूलाई म तपाईको अगाडि ल्याउँदछु। I pray that you would reassure them of your love and care for them.
मलाई आशा छ तपाईले उहाँहरूलाई चाहिँ एकदम वास्ता गर्नुहुनेछ। May they know that you love them and care about every detail in their lives. परमेश्वर पिता उहाँहरूलाई थाहा होस् कि तपाईले प्रेम गर्नुहुन्छ अनि उहाँहरूको जीवनका हरेक पलहरू हरेक परिस्थिति तपाईलाई थाहा छ भन्ने कुरा। Father, I pray that you would give them the necessary joy and rest and peace. प्रभु म प्रार्थना गर्दछु यो समयमा उहाँहरूले चाहिँ साँच्चै एउटा तपाईमा आराम अनि शान्ति उहाँहरूले महसुस गर्नुभएको होस्। Give them wisdom. उहाँहरूलाई बुद्धि दिनुहोस्। Keep them in the palms of your hand. तपाईको हातमा उहाँहरूलाई राख्नु भएको होस्। In Jesus' name, येशूको नाममा amen. आमेन। God richly bless you. परमेश्वरले तपाईहरूलाई प्रशस्ततासँग आशीष दिनुभएको होस्।